गृहमन्त्री रवि लामिछानेको पुनः समर्थन पाएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उद्योगपति विनोद चौधरीको बयान लिएको छ। गृहमन्त्री लामिछानेको स्पष्ट निर्देशनपछि ठूला माछा पक्रन तम्सिएको सीआईबीले माछबारीको जग्गा प्रकरणमा मुछिएका चौधरीको बिहिबार बिहान बयान लिएको हो। यसअघि नै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिने चाल पाएका चौधरीले बस्ने अस्त्र खोज्दै सोमबार प्रतिनिधि सभामा यो विषयमा पहिलो पटक मुख खोलेका थिए। नेपाली काङ्ग्रेसका सांसद समेत रहेका उद्योगपति चौधरी बाँसबारीको जग्गा सरकारले नै निजीकरण गरेको भन्दै सरकारलाई नै जिम्मेवारी सुम्पिएका थिए। तर प्रतिनिधि सभामा उनले दिएको जवाबको व्यवस्था गर्दै सीआईबीले बिहिबार बयानमा बोलाएको हो। सीआईबीको घेरामा परेपछि चौधरीले आफूमाथि राजनीतिकरण गरिएको भन्दै आक्रोश पोखेका छन्। गृहमन्त्री लामिछानेलाई कटाक्ष गर्दै स्टन्ट गर्नेहरूलाई आफ्नो चरित्रको सर्टिफिकेट नबुझाउने उनको भनाइ छ। यो इस्युमा भने राजनीति गर्ने, राजनीतिकरण गर्ने, उद्यमलाई राजनीतिकरी गर्ने, एउटा उद्यमीलाई राजनीतिकरण गर्ने, एउटा लगानीकर्ता र एउटा चाहिँ ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरो प्रष्टसँग देखियो। मैले अब 45 वर्षको आफ्नो यात्रापछि मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई। काठमाडौँ महानगरपालिका 3 स्थित बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको नाममा रहेको 10 रोपनी जग्गा च्याम्पियन फुटवेयर लिमिटेडको नाममा स्वामित्व हस्तान्तरण भएको थियो। जग्गाको अनुसन्धानका क्रममा च्याम्पियन फुटवेयरका शेयरधनी तथा तत्कालीन सञ्चालक समितिका सदस्य विनोद चौधरीको भूमिका देखिएपछि सीआईबीले उनको बयान लिएको हो। यता चौधरीले भने त्यो बेला कौडीको भावमा समेत नबिक्ने जग्गालाई लिएर राजनीतिकरण गरिनु राम्रो सन्देश नभएको तर्क गरेका छन्। यसै सन्दर्भमा सीआईबीले विनोद चौधरीको सम्बन्धमा अनुसन्धान भइरहेको भनेर प्रतिनिधि सभालाई जानकारी गराएको विषय समेत विवादमा परेको छ। सांसदलाई पक्राउ गर्ने बेला सदनलाई जानकारी गराउनु पर्नेमा पहिला नै जानकारी गराउनु गृहमन्त्री लामिछानेको स्टन्ट भएको भन्दै कतिपयले यसको विरोध गरिरहेका छन्। तर कानुनका जानकारहरू भने यसरी पठाइएको पत्रलाई अनौठो मान्नुपर्ने अवस्था नभएको बताउँछन्। कतिपय अवस्थामा नगरेको काम पनि देखाउनका निम्ति यस्तो गरिने भए पनि विनोद चौधरीको विषयमा सदनलाई जानकारी गराउनु कानुन सम्मत नै रहेको फौजदारी कानुनका जानकारहरूको भनाइ छ। आफूले नगरेको चिजमा पनि गरेको देखाउने पद्धतिमा आधारित रहने भयो होइन, त्यो आधारमा पनि अब गरी यो पत्र पठाइएको हुनसक्छ, त्यो हुँदै होइन त्यसबाट भन्न मैले सक्दिनँ। तर के होइन भन्दाखेरि त्यस्तो बारेमा जानकारी दिनु चाहिँ संसदलाई जानकारी दिनु, हामी अनुसन्धान गर्दैछौँ यो विषयमा, अनुसन्धान उहाँ पनि अनुसन्धानको दायरामा हुनुहुन्छ भन्ने हिसाबले चाहिँ संसदलाई जानकारी दिनु चाहिँ त्यो कानुन सम्मतै कुरा हो। सीआईबीले बाँसबारी छाला जुत्ता प्रकरणको केही समय अघिदेखि अनुसन्धान गरिरहेको छ। अनुसन्धानका लागि 18 माघमा सिजी चाँदबाग रेसिडेन्सीका सञ्चालक तथा विनोद चौधरीका सहोदर भाइ अरुण चौधरी, अध्यक्षीय सञ्जय ठाकुर र बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंहलाई सीआईबीले पक्राउ गरेको थियो। तर उनीहरू छोटो समयमा नै प्रहरी हिरासतबाट छुटेका थिए। सोही क्रममा बसन्त चौधरी लगायतसँग कागज गरिए पनि विनोद चौधरीको हकमा भने केही गरिएको थिएन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।